बालेन पक्राउको तयारी रविलाई लखेर्दै प्रहरी बालेनका समर्थकको अनफलोली। अभियान प्रधानमन्त्रीको फेसबुक पेजमा सडसट्ठी हजार फलोवर्स बालेले गरेको निर्णयको निर्णयमा जग्गा तथा आवास विकास घटेपछि ओलीको स्टाटस एकछिनको फलो पर्ने आवश्यकता छैन एमालेका संगठित सदस्यले मात्रै फलो गर्दा ओलीको फलोवर्स दुब्बर हुन्छ राम कुमारी झाँगीको भनाई रविको अनुसन्धानमा तीन गृह झोलेका एसपी थापाको सरुवा तयारीको इच्छुक छैनन् कास्की जान नमस्कार दर्शक पनि हार्दिक स्वागत छ यहाँ सम्पूर्णलाई सपना अनलाइन

प्रभा स्वरूप एक दिनमै प्रधानमन्त्री ओलीलाई सडसठी हजारले अनफलो गरेको पाएको छ मङ्गलबारसम्म केपी शर्मा ओलीको फेसबुक पेजमा छ चो लाख छैसठी हजार फलोवर्स थिए बुधबार बिहान साढे नौ बजेसम्म ओलीको पेजमा फलोवर्सको सङ्ख्या पाँच लाख उनान्से हजार झरेको ज़ार छ मङ्गलबार बेहेर बालनको एउटा स्टाटसमा फेसबुकले हटाएपछि बालनका समर्थकले ओलीलाई अनफलो अभियान चलाएका थिए ओली समर्थकहरूले रिपोर्ट गरेका कारण बालेनको पोस्ट फेसबुकले डाउन गरेको दावी बालेनका समर्थकको छ आफ्नो पोस्ट सामाजिक सञ्जालबाट हटेपछि बालेनले पोस्ट हटाउने होइन दोषीलाई कारवाही गर्नु पर्यो भन्ने पोस्ट गर्दै आफ्नो पोस्ट सरकारले हटाइदिएको आशय व्यक्त गरेका थिए त्यसपछि बालेनका समर्थनले ओलीलाई अनफलो गर्ने अभियान चलाएका हुन् मेहर बालेनले तिन तिन दिन अघि नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा बारे फेसबुकमा स्टाटस लेखेका थिए सांसद शर्माले आठ वर्षदेखि नाबालिकालाई बन्दी बनाएको आरोप लगाउँदै आएको आरोप लगाउँदै महानगरले आग्रह गर्दा पनि सरकारले शर्मालाई कारवाही नगरेको बताउँदै आएका छन् एमाले सांसद शर्माबारे बालनको स्टाटस फेसबुकले हटाएर रिकभरको प्रयास हुँदै ओलीलाई आई सुझाव कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनु ओलीलाई बालनको प्रश्न आठ वर्षदेखि नाबालिकालाई हिंसा गर्ने तपाईँको सांसदलाई किन नसमाएको अनिरा विश्वका चेतावनी भारतीय खुफिया एजेन्सीको निर्देशनमा जनताको आँखामा छार नहाल्नु अनि कुनै महिलामाथि हिंसा र ज्यादती गर्दै हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका का मेहर बालनले केही दिन अघि आठ वर्षदेखि एक नाबालिकालाई घरेलु कामदारका रूपमा शोषण र हिंसा गर्ने नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई दुई महिना वाही गर्न अनुरोध गर्दा पनि सरकारले नसुनेको भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रोश व्यक्त गर्दै फेसबुकमा स्टाटस लेखेका हुन् प्रदेश सांसद शर्माको तस्विर सहित उनले लेखेका थिए उहाँ हुनुहुन्छ नेकपा एमाले प्रदेश शर्मा रेखा शर्मा उहाँले विगत आठ वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ दैनिक रूपमा कुटपिट आउनु भएको काठमाडौँ महानगरले विगत दुई महिनादेखि काम कार्यवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ र सम्माननीय प्रधानमन्त्री खड प्रसाद ऊले जीव सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईँको साङ्कच रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई बन्द छ सायद तपाईँको लागि सुशासनको अर्थ सो बाल पालिकाको मृत्युपछि गुहीको आँसु छुहाएर फेसबुकमा संवेदना दिँदै एक लाख घोषणा गर्नु नै होला प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पेजमा चलिरहेको अनफलो अभियानबारे एकता समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले टिप्पणी गरेकी छिन् उनले पार्टीका सङ्गठित सदस्यहरूले मात्रै फलो गर्दा पनि अध्यक्ष ओलीले फलोअर्स सङ्ख्या दोब्बर हुने बताएकी छिन् एमाले पार्टीका सङ्गठित सदस्यहरूले मात्र फलो गर्दा पनि अध्यक्षको फलोअर्स अहिलेको भन्दा दोब्बर हुन्छ उनले एक्सनमा लेखेकी छिन् सन्दर्भ अनफलोअर्स अभियान मङ्गलबार साँझदेखि काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह बारेनका समर्थक करूले, ले ओलीको फेसबुकमा अनफलो गर्ने अभियान चलाएका छन् मङ्गलबारसम्म केपी शर्मा ओलीको फेसबुक पेजमा छ लाख छ भएकोमा अहिले त्यो सङ्ख्या घटेर पाँच लाख एकानब्बे हजार झरेको छ उक्त विषयमा टिप्पणी गर्दै झाँक्रीले एकसँगै अर्को टिप्पणी पनि लेखेकी छन् नेकपा एकीकृत समाजवादीका ताजा एक लाख बत्तीस हजार सङ्गठित सदस्य छन् खै त हामीलाई पनि सबैले फलो गरेको छैनन् उनले भनेकी छन् मङ्गलबार मेहेर बालेनको एउटा स्टाटसमा फेसबुकले हटाएपछि बालनका समर्थकले ओलीलाई अनफलो अभियान चलाएका थिए ओली समर्थकले रिपोर्ट गरेका कारण बालेनको पोस्ट फेसबुकले डाउन गरेको दावी बालेनका समर्थकको छ आफ्नो पोस्ट सामाजिक सञ्जालबाट हटेपछि बालेनको पोस्ट हटाउने होइन दोषीलाई कारवाही गर्नुपर्ने भन्दै आफ्नो पोस्ट सरकारले हटाइदिएको आशय व्यक्त गरेका थिए मेयर बालनले तिन दिन अघि नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माले फेसबुकमा स्टाटस लेखेकी सांसद शर्माले आठ वर्षदेखि नाबालिका बन्दी बनाएको आरोप लगाउँदै बालनले शर्मालाई किन पक्राउ नगरेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा प्रश्न गरेका थिए ती बालिकालाई शर्माले कुटपिट समेत गर्दै आएको आरोप लगाउँदै दुई महिनादेखि महानगरले आग्रह गर्दा पनि सरकारले शर्मालाई नगरेको बताउँदै आएका छन् नेपाल जग्गा तथा आवास विकास महासंघले महानगर क्षेत्रका सबै नदी खोला किनारको थप बिस मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णयको विरोधी गरेको छ महासंघले काठमाडौँ महानगरपालिकाका मेहर शाह बालनको नेतृत्वमा हालै भएको निर्णयको विरोध गरेको हो काठमाडौँ महानगरपालि पालिकाको मेयर स्तरीय निर्णय अनुसार महानगर क्षेत्रका सबै नदी खोला किनारको थप बिस मिटर क्षेत्रमा भवन निर्माण गर्नु अनुमति नदीले तथा निर्णय कार्य रोक्का राख्ने निर्णय गरेको थियो सुनिर्णयको महासंघले विरोध गरेको र महासंघका अध्यक्ष भेषराज लोहनीले महानगरको निर्णयबाट लाखौँ जनता एवं घर जग्गा व्यवसायीहरू प्रभावित हुने भन्दै तत्काल निर्णय सच्याउन आग्रह गरेका हुन् नेपाल सरकारबाट मिति दुई हजार पैसठी मङ्सिर एकमा निर्धारित बागमती विष्णुमती तथा मनोहरा नदी किनारको हकमा बिस मिटर र अन्य नदी खोला किनारमा हकमा सोभन्दा कम छोड्नुपर्ने मापदण्ड अनुचित ठहर गर्दै सोबाहेक नै सबै नदी नदीखुलाहरू समान रूपमा थप बिस मिटर छोड्नुपर्ने भन्ने सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयन हुने नहुने उनले बताएका छन् अध्यक्ष लोहानीले थप बिस मिटरका क्षेत्रका घर जग्गा ढितो राखी कर्जा लिने दिने सर्वसाधारण जनता तथा घर जग्गा व्यवसाय र बैङ्क तथा वित्तीय संस्थाहरू समेत समस्या पर्ने बताएका छन् महानगरको निर्णयले घर जग्गाको मुआब्जा लाग्ने भई राज्य कोषबाट उक्त ठुलो रकम बेहुने नसक्ने अवस्था सिर्जना गर्ने प्रमादेशको भरमा काठमाडौँ महानगरपालिकाले गरेको निर्णयले जमानतमा भ्रम सिर्जना गरेको उनको भनाइ थियो महानगरपालिकाले गरेको स्वनिर्णय तथा सूचना यथाशीघ्र बदर गरी लाखौँ मानिसहरू घरबारविहीन तथा विस्थापन हुने अवस्थालाई अविलम्ब रोक्न माग गरे बागमती विष्णुमती तथा मनोहरा नदी किनारको हकमा बिस मिटर र अन्य नदी खोलामा किनारमा हकमा सबभन्दा कम छाड्नुपर्ने मापदण्ड अनुचित थर गर्दै स्वाभाविक नै सबै नदी खोलाहरू समान रूपमा थप बिस मिटर छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयन हुने सक्ने नसक्ने यसबाट लाखौँ परिवार विस्थापित हुने यस्तो थप बिस मिटरका क्षेत्रका घर जग्गा धेतु राख्ने कर्जा लिनिदिने सर्वसाधारण जन तथा घर जग्गा व्यवसायी र बैङ्क तथा वित्तीय संस्थाहरू समेत आ ต้องกิตตัวนี่เร सोबापत खरब मुवा्जा लाग्ने भई राज्य कोषबाट उक्त ठुलो रकम बिहोर्ने नसक्ने अवस्था सिर्जना गर्ने प्रमादेशको भरमा काठमाडौँ महानगरपालिकाको प्रमुख स्तरीय निर्णयको हवाबला दिँदै सो महानगरपालिकाबाट जारी भएको नदी खोला किनारको थप बिस मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्णय कार्य रोक्का राख्ने भन्ने सूचनाको जमानतमा भ्रम सिर्जना गरेकाले सो निर्णय तथा सूचना यथाशीघ्र बदर गरी लाखौँ मानिसहरू घरबारविहीन तथा विस्थापन हुने अवस्थालाई अविलम्बन खारेज उनले भनेका छन् भदौ गते हरी कार्यालय कास्कीका सरुवा भएका एसपी मोहन थापाको सकसमा दिन सुरु भए त्यस यताका एक वर्षमा तिनजना गृहमन्त्री परिसकेका छन् र तिनैजना गृहमन्त्रीले एसपी थापालाई रवि लामी छानेको सकारीको ठगी छानबिनमा दबाब दिए र सुरुका गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धान अगाडि बढाएन त्यसपछिका गृहमन्त्री रवि लामी अनुसन्धान रोक्न र फाइल लुकाउन अनि अहिले अर्का गृहमन्त्री रमेश लेखकले त्यही अनुसन्धान फाइल फेरि खोल्ने गृहमन्त्री फेरि नै अघि कास्की प्रहरीमा खास अर्थक राख्यो किनकि रवि लामिछाने मुछिएको सूर्यदर्शन सरकारी ठगे मुद्दाको केन्द्रीय यही जिल्ला हो र यो मुद्दामा गृहमन्त्री ठुलो चासो हुँदा थापाले कास्की प्रहरी प्रमुख कार्यालय उकुस मुकुसमा बिताउनु परेको हो सुरुमा यो मुद्दा रवि सहित अन्य आरोपित माथि तीव्र गतिमा अनुसन्धान गरेको हुने गृहमन्त्री फेरिएसँगै रविकै बचाउ समेत गर्नु परेको छ थियो सम्म त अबको केही दिनपछि नै सरकारको एसपी सरुवा गर्ने तयारी गरिरहेको छ त्यो सरुवामा कास्कीका प्रहरी प्रमुख पनि हेरफेर हुने निश्चित छ थापा कास्कीमा सरुवा हुँदा गृहमन्त्री थिए र नारागा श्रेष्ठ सूर्यदर्शन सरकारी ठगीको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीले जीवी भन्ने बाबु गीतेन्द्रबाबु राईसहितका आरोपितमाथि अनुसन्धान गरिरहेको थियो असोचमा उक्त मुद्दा थापाकै नेतृत्वमा अनुसन्धान सकिएर अदालत पुगेको हो